लगेर व्यावसायिक रूपमा अरुको खेत जोतेर पनि कमाउने हिसाबले पनि गर्न सकिन्छ मजाले तपाईको पार्टीले जोतिरा छन् तपाईको 10 12 रुपैयाँ 15 रुपैयाँ मिनेट लिन्छन् यसैले हजुर यही लगेर यही मेसिनले जोतिरा अ यही मेसिनले साउन्ड कम बढी गर्न मिल्छ त्यसलाई कस्तो तपाईको पहाडको उकालो ओरालो भिरालो जमिन पनि मिल्छ या सम्म टाइपको मात्रै सम्ममा अझै राम्रो हुन्छ के तपाईको पहाडमा पनि मिल्छ उठाएर त्यस्तै ठाउँमा उठाएर पनि लान मिल्छ हजुर बोकेर लान सक्नुहुन्छ बाटोघाटो छैन भने पनि हजुर कुनै खेत मजाले जोत्छ हिलोमा पनि जोत्छ हिलो धुलो माटो जस्तो सबै हजुर कच्चा जमिन पक्का जमिन सब जोत्छ सबै जोत्छ सर ओके भनेपछि यसलाई चाहिँ व्यावसायिक रूपमा प्रयोग गर्न मजाले सकिन्छ लगि पनि राख्नुभाछ लगिराछ स्पेशल हाम्रो पार्टीतिर जो गइराछ हाम्रो यो चाहिँ यो हो चलाउनको लागि चाहिँ के छ सर यो चलाउनी चाहिँ कसले सक्छ जसले पनि सक्ने हो नर्मली सिक्दा कसको महिला भो पुरुष स्पेशल महिलालाई अब पार्टीतिर महिलाहरु पुरुष हुन्छन् सबै वैदेशिक रोजगार बाहिर हुनुहुन्छ हजुर क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरुलाई स्वागत छ म सुजल थिएँ दर्शकहरुका लागि आज हामीले कृषि यन्त्र यानी कि कृषि सामग्रीहरुको बारेमा जुन चाहिँ कृषि औजार भनौं आज कृषि औजारहरुको बारेमा जानकारीमूलक भिडियो बनाउने प्रयासमा छौं धेरै दर्शकहरुले हाम्रो भिडियो हेरे पश्चात कृषि औजार सम्बन्धी भिडियो बनाउनुस् भनेर अनुरोध गर्नुभएको थियो तपाईको त्यही अनुरोधलाई मध्यनजर गर्दै आज हामी चाहिँ लमहीमा रहेको अझ भनौं दाङको लमही बजारमा रहेको किसान ट्रेडर्समा छौं किसान ट्रेडर्समा का कृषि औजारहरु त्यसमाथि पनि मिनी टिलरको बारेमा भिडियो बनाउने प्रयासमा छौं जसले चाहिँ तपाईहरुलाई खेत जोत्न खन्न बारीहरु खन्न जोत्न लगायत मकैको बिरुवाहरुलाई चाहिँ तपाईको जोत्नको लागि पनि सहयोग गर्ने गर्छ यसको बारेमा तपाईहरुलाई विस्तृत जानकारी गराउने छौं यसको मूल्य कति पर्छ यसलाई कहाँ कुन क्षेत्रमा कुन ठाउँमा प्रयोग गर्न सकिन्छ भन्ने कुराहरुलाई पनि जोड्ने छौं त्यसभन्दा अगाडि किसान ट्रेडर्सका सञ्चालक ज्यूसँगको छोटो मिठो कुराकानी जोड्छौं जसले तपाईहरुलाई चाहिँ अझै धेरै कुराहरु जानकारी गराउनुहुनेछ सर स्वागत छ यहाँलाई क्लासिक नेपाली च्यानल धन्यवाद सरसँग पहिला पनि कुरा गरेका छौं धेरै दर्शकहरुले सायद चिन्नु पनि हुन्छ होला त्यै पनि फेरि एकचोटी परिचयलाई जोडौं सर हजुर मेरो नाम राधिश्याम चौधरी हो किसान ट्रेड एन्ड सप्लाईज लम्हीदाङ यो भन्दा अगाडि हामीले मिनी राइस मिल को हजुर त्यो त्यसको बनाएको थियौ त्यो दर्शकहरुले एकदम मन पराउनु भो धेरैले एकदम मन पराउनु भो धेरै राम्रो कमेन्टहरु पनि गर्नु भएको छ भ्यूज पनि राम्रो आछ धेरैले हेर्नु पनि भएको छ त्यो चाहिँ त्यसको प्रत्यक्ष असर चाहिँ कस्तो पर्यो त्यो मार्केट कस्तो भयो तपाईहरुलाई चाहिँ के कस्तो रह्यो दर्शकहरु आउनु भयो त्यो भिडियो हेरेपछि मार्केट त त्यो देखेपछि एकदम राम्रै भयो के राम्रो भयो सबैजना एकदम मन पराए अब विदेशबाट पनि अब हेरे त्यो पनि हेरेर पनि अब यहाँ धेरै किसानहरु किने कहाँबाट आउनु भयो यहाँ हजुर तारा सम्मान तारा तपाईको रुकुमबाट आउनु रुकुमबाट पनि रुकुमबाट आउनु त्यो ताराबाट त्यो अस्तिको त्यो हालिदिनु भएको क्लासिक नेपाल भिडियो भिजुअल त्यही हेरेर आउनु उहाँको श्रीमान विदेश हुनुहुन्छ सऊदी अरब उहाँले फोन गर्नु भएको श्रीमतीलाई यहाँ पाइन्छ भनेर त्यसपछि त्यहाँ हेरेपछि यहाँ पठाइदिनु त किन लाग्नु भयो धेरै खुसी भएर जानु भयो हजुर त्यो पनि हाम्रो लागि पनि खुसीको कुरा रह्यो हामीले भिडियो बनाइराखेको हुन्छौं दर्शकहरुलाई नि फाइदा होस् र तपाईहरु जानकारी दिने मान्छेहरुलाई पनि केही होस् भन्ने हाम्रो चाहना हो ओके अब यसपछि चाहिँ आज हामी के को भिडियो बनाउँछौं सर आज के देखाउनुहुन्छ ड्याङ बनाउने र मकै गोड्ने मेसिनको ड्याङ बनाउने ड्याङ पनि बनाउँछ त्यसपछि गएर हजुरको मकै गोड्ने मकै पनि गोड्छ अनि मकै छर्नको लागि त पावर टिलरमा जडित सिड्रिल चाहिन्छ त्यो चाहिँ छुट्टै मेसिन हो त्यो छुट्टै मेसिन हो आज हामी चाहिँ यो तपाईको ड्याङ बनाउने र मकै गोड्ने हजुर ड्याङ बनाउने मकै गोड्ने र अलि थोरै जमिन छ त्यहाँ पनि जोड्न पनि सक्यो तर खास यो ड्याङ बनाउने र मकै गोड्नको लागि बनाएको छ मकैको बिरुवाहरु गोड्नलाई हुन्छ अब हामी चाहिँ त्यो हेर्छौं त्यसपछि फेरि तपाईसँग कुरा गर्छौं ओके दर्शकबिन हामी चाहिँ तपाईहरुलाई कृषि औजार त्यसमाथि पनि मिनी टिलर जसले चाहिँ तपाईको आलुको ड्याङ हैछ ड्याङ बनाउन प्लस मकै गोड्नको लागि चाहिँ तपाईहरुलाई सहयोग गर्छ त्यो खालको मेसिन छ त्यसको बारेमा हामी जानकारी गराउने प्रयासमा छौं हामीसँग यसको बारेमा सम्पूर्ण जानकारी दिनका लागि किसान ट्रेडर्सका संचालक जी हुनुहुन्छ सर यहाँलाई स्वागत छ धन्यवाद सरको परिचयलाई जोडौं मेरो नाम राममणि चौधरी हजुर अहिले किसान ट्रेड एन्ड सप्लायर का चलाएर बसिराख्नु भएको छ ओके हुन्छ यो व्यवसायमा कहिले देखि हुनुहुन्छ सर तपाईहरु मेरो त 3 वर्ष भयो 3 वर्ष भयो ओके हुन्छ आज चाहिँ हामीले यो टिलर भन्नु भयो यो कस्तो खालको कृषि औजार कृषि यन्त्र के हो सर यो स्पेशल मकै गोड्ने र ड्याङ पार्ने तपाईको आलु लाइबो तरकारी हजुर मतलब व्यावसायिक रूपमा कसैले तरकारी खेती गर्ने सोच बनाउनु भएको छ उहाँहरुलाई चाहिँ यो अलिकति एकदमै राम्रो छ हजुर तपाई एक्लैले तपाईको दिनमा 1 बिघा सम्म गोड्न सक्नुहुन्छ मकै एक दिनमा 1 बिघा सम्म गोड्न सकिन्छ हजुर एक्लैले हजुर अब त्यसमा तपाईको ड्याङ बनाउने कुराहरु ड्याङ पार्ने हजुर ड्याङ पार्ने पनि तपाईको लगभग 8-10 कठा हजुर ड्याङ पार्छ एक दिनमा पार्न सक्नुहुन्छ हजुर तीनटामा प्रयोग गर्न मिल्छ तपाईको यो चाहिँ तीनवटा एउटा मेसिन छ एउटा गोड्ने हजुर भइगो ड्याङ पार्ने र जोत्नलाई पनि बारीसारी जोत्न पनि सकिन्छ मजाले यो चाहिँ जोत्नलाई कस्तो हो तपाईको पहाडको उकालो ओरालो भिरालो जमिन पनि मिल्छ या सम्म टाइपको मात्रै सम्ममा अझै राम्रो हुन्छ के तपाईको पहाडमा पनि मिल्छ उठाएर त्यस्तै ठाउँमा उठाएर पनि लान मिल्छ हजुर बोकेर लान सक्नुहुन्छ बाटोघाटो छैन भने पनि हजुर कुनै ठाउँमा जमिन चाहिँ सम्म छ तर त्यहाँसम्म पुग्नको लागि चाहिँ बाटो छैन भने नि बोकेर लगेर त्यो ठाउँलाई चाहिँ युज गर्न सकिन्छ मजाले सर यो चाहिँ तपाईको तीनवटा काम एउटा जोत्न पनि भयो अर्को मकैको बिरुवाहरू गोड्नको लागि भयो अर्को चाहिँ ड्याङको लागि एकदम मलाई चाहिँ मकैको बिरुवा त्यो पनि यो मेसिनले गोड्छ भन्दाखेरि अलिकति अनौठो लागिरा छ पहिला लाइनमा रोप्ने मेसिनबाटै हजुर मेसिनबाटै लाइनमा रोप्ने देन फेरि यसले चलाएपछि यसले त्यही लाइन अनुसारले गोड दिन्छ हजुर ओके यसबाट गोरेसी पानी चार्न पनि तपाईको एकदम सजिलो हुन्छ हजुर ओके हुन्छ अब यसको के हुन्छ सर यसको गाडी अब एक हिसाबले त यो मेसिन भयो गाडी नै भनौं न हजुर हैन ट्र्याक्टर मिनी ट्र्याक्टर अब त्यही अन्तर्गत नै लगभग उस्तै लागिरा छ मलाई एक्ज्याक्टली हो हैन थाहा छैन हैन मिनी टिलर भन्नु भयो अब यसको इन्जिनको क्षमताको कुरा आउँछ होला इन्जिन के हुन्छ सर 6 एचपी को हो यो 6 एचपी हजुर हजुर इन्जिन चाहिँ हुन्छ 6 एचपी हजुर इन्जिन 6 हर्स पावर भन्नु 6 हर्स पावरको इन्जिन हो डिजल इन्जिन छ अब यसको चाहिँ तपाईको यसले चाहिँ कति तेलमा डिजलमा कति जोत्ने भन्ने कुरा होला कति घण्टा चल्ने भन्ने कुरा 1.5 घण्टामा 1 लिटर खान्छ 1.5 घण्टामा 1 लिटर खान्छ हामीले 1.5 घण्टामा कति एरिया जोतेर सक्छ होला त्यो जोत्ने मान्छेमा भर पर्ने या त्यो दुईटैमा पर्छ सर हजुर जोत्नेमा पनि भर पर्छ हजुर मान्छेमा हजुर ठाउँ पनि त्यसै हुनु पर्यो एभरेजमा भन्नु पर्दाखेरि हामीले 1.5 घण्टामा कति कट्ठा त्यही तपाईको 8 घण्टा 9 घण्टामा 1 बिघा हो त्यही अनुसार हजुर 8 घण्टा 9 घण्टामा 1 बिघा भनेपछि त जोस फ्युलको हिसाबले पनि राम्रो देखिन्छ खर्चको हिसाबले पनि खर्च दिनमा तपाईको 5-6 लिटरमा दिनभरि चलाउन सक्नुहुन्छ ओके हुन्छ अब यानी र थोरै यसको रिभ्यु गरौँ है त सर यानी र यो देख्यौं यो चाहिँ ह्यान्डलिङ होला सर हैन हजुर यो चाहिँ ठ्याक्कै यसको काम के त्यो एक्सिलरेटर मतलब यो कति कुदाउने भन्ने कुरा आयो ओके कति यसको टप स्पिड कति सम्म जान्छ कति सम्म कुद्छ टप स्पिड अब यसको मिटर हुँदैन हजुर जोस कति भाग्छ भन्ने कुरा भयो आफूले कन्ट्रोल गरेर आफू कतिको सक्छ भन्ने कुरामा डिपेन्ड गर्ने भयो मजाले छ अनि त्यसपछि यानी र यो दुईटा पार्ट देखिरा छम यो ब्रेक के हो सर यो ब्रेक हैन सर क्लच भन्छ यो क्लच हजुर ओके अनि यसको स्पिड एलाई एक्सिलरेटर भन्नु न यो स्पिड चाहिँ यो एक्सिलरेटर गामी लेगा ओके तपाईको यो क्लच थिचेपछि गाडी हिँड्ने हो यो अन गर्ने त्यसपछि यसलाई दबाउने देन त्यसपछि गाडी हिँड्छ यसलाई अनि काम गर्न सहज हुन्छ काम गर्ने त्यसरी हो ओके त्यसपछि चाहिँ यो पार्टमा आयौ यो लुक्स भयो यो यो यसको काम योहरुको तार अब यो चाहिँ ठ्याक्कै इन्जिनको पार्ट यता होला हजुर तपाई जताबाट सजिलो हुन्छ उता त मिल्छ जस्तै अब यताबाट सजिलो भएन भने उता यो फोल्डिङ गर्न मिल्छ यो मतलब यसलाई फोल्ड गरेर हामीले ह्यान्डल यता लान पनि सक्छ यता अगाडि हजुर मतलब 360 मै घुम्छ उतै पुग्छ चारैतिर घुम्छ ओके यो एक्स्ट्रा रह्यो ओके अब यसको चाहिँ यो ठ्याक्कै के हो सर यो साइलेन्सर हो यो एयर क्लिनर हजुर यो डिजल ट्याङ्क अब यसको ठ्याक्कै डिजल ट्याङ्कको कुरा आयो कति लिटर अड्छ सर यसको यसमा अब 3.5 देखि 4 लिटरसम्म हजुर डिजल ओके अनि त्यसपछि यिनीहरु देखियो सर यिनीहरु के छ अब यो फालोको कल्टिभेटरको गियर यो हो हजुर तपाईको यो हाइलो गियर हो हजुर अब यो रिभर्स हो अगाडिको फ्रन्ट अगाडि पछाडी गराउने गियर हो यो अगाडि पछाडी हजुर भनेपछि अब यसको टायरको कुरा गरौँ सर यो टायरको साइज एकदम कतिको साइज हो सर यो टायर तपाईको 350 5 को छ 350 5 को टायर हजुर हुन्छ अनि यो चाहिँ तपाईको के छ सर यो हामीले मेसिनहरु चाहिँ हेर्दै छम यानी यो फाली यो मुनिपट्टि यो छोपेर राखेको छ यसको भित्र चाहिँ फाली छ यसलाई फोल्ड पनि गर्न मिल्छ सर मिल्छ सर ओके यो चाहिँ दर्शक पनि यो तपाईहरुले देखिराख्नु भएको छ यो चाहिँ फाली है सर फाली भन्नुम एक हिसाबले भन्दाखेरि टेक्निकल हिसाबले के भन्छ स्पेशल मकै गर्ने फाली यसको फाली छुट्टै हुन्छ तपाईको ड्याङ पार्नलाई खाली आर्कै हाल्नु पर्छ ड्याङ पार्नलाई आर्कै राख्नु पर्छ यो चाहिँ हामीले मकै गोड्दाखेरि युज गर्छौं यसलाई चाहिँ मकै गोड्दाखेरि जोड्दाखेरि हजुर जोड्न र मकै गोड्नला ओके अलराइट यसलाई चाहिँ स्टार्ट गर्ने कसरी सर स्टार्ट गर्ने यो तपाईको डोरी हुन्छ डोरी डोरी तानेपछि स्टार्ट हुन्छ यसलाई डोरी तान्दा स्टार्ट हुन्छ त गियरहरु हेर्नु पर्यो न्यूट्रल छ कि छैन हजुर न्यूट्रल चाहिँ कुन हो सर यसको गियर चाहिँ कुन हो गियर यो सबै न्यूट्रलमा छैन हजुर ओके न्यूट्रल छ हजुर कति हुन्छ सर गियर सिस्टम यसको 1 2 3 4 कति अगाडि पछाडी हो 1 2 हाइलो हाइलो मात्र हाइलो ओके हुन्छ अब यसलाई स्टार्ट गरौँ सर पहिला यो दाब्नु यसलाई चाहिँ यो स्विच हो मेन स्विच त्यसपछि हामी यहाँ तान्छौं ओके साउन्ड कम बढी गर्न मिल्छ ओके दर्शकबिन तपाईहरुलाई हामीले यो मिनी टिलर जुन चाहिँ मकै गोड्नको लागि ड्याङ बनाउनको लागि र जोत्नको लागि प्रयोग हुने एउटा मेसिनले तीनटा काम गर्छ यो मेसिन देखाछौं अब यो चाहिँ हेर्यौं सबै कुराहरु थाहा पनि भयो अब यो चलाउनको लागि चाहिँ के छ सर यो चलाउनी चाहिँ कसले सक्छ जसले पनि सक्ने हो नर्मली सिक्दा कसको महिला हो पुरुष स्पेशल महिलालाई अब पार्टीतिर महिलाहरु पुरुष हुन्छन् सबै वैदेशिक रोजगार बाहिर हुनुहुन्छ बाहिर हुन्छन् हजुर सबैले चलाउन सक्नुहुन्छ जसले पनि चलाउन सक्नुहुन्छ त्यस्तो केही पनि छैन अब यसलाई चलाउनलाई लाइसेन्स भन्ने कुराहरु त आउँदैन हुन्छ भनेपछि यो एकदम राम्रो यन्त्र रह्यो कृषकहरु जो चाहिँ व्यावसायिक रूपमा तरकारी खेती या कृषि गर्न चाहनुहुन्छ उहाँहरुको लागि चाहिँ बेस्ट रहन्छ जस्तो चाहिँ हामीलाई लाग्छ दर्शकबिन यहाँनेर चाहिँ हामीले यो 3-in-1 तीनटा काम गर्ने मेसिन मिनी टिलर यो पछि चाहिँ हामीले अर्को यहाँनेर जोत्नको लागि एकदम जोत्नको लागि मात्र युज हुने विशेष गरेर यसलाई चाहिँ के भन्छ सर यसको नाम चाहिँ यो पनि मिनी टिलर हो मिनी टिलर हो अब यो चाहिँ जोत्नको लागि विशेष गरेर विशेष इन्डियन ब्रान्ड ग्रेप्स कम्पनीको हजुर ओके अब यसको चाहिँ के छ सर अब अपरेटिङ कसरी गर्ने अपरेटिङ हजुर सिस्टम लगभग एउटै छ एउटै छ हल्का यो गियर सिस्टम फरक छ त्यही हो ओके यो जोत्नको लागि चाहिँ सर का प्रयोग गर्न सकिन्छ यसलाई यो स्पेशल द पाहाडको लागि एकदमै राम्रो पाहाडको तराईमा त अब झनै राम्रो सम्म हजुर हजुर पाहाडतिर एकदमै राम्रो हो जोत्नलाई हिरालो जग्गामा पहाडी एरियामा चाहिँ मजाले जोत्न सकिन्छ मजाले ओके यसको वेट टोटल वेट कति हुन्छ सर कति केजी हुन्छ टोटल वेट त तपाईको 140 देखि मतलब 1.5 क्विन्टल माने लगभग एभरेज मा हजुर ओके त्यसमा पनि साइज हेरी कुनै पेट्रोल इन्जन तपाईको 40 50 देखि सुरु हुन्छ ए त्यो वेट त्यति हजुर हजुर भनेपछि त डिजल इन्जिनमा अलिकति बेसी वेट हुन्छ ओके हामीले अहिले हेरिरहेको यो चाहिँ डिजल भर्सन कि पेट्रोल भर्सन डिजल भर्सन ओके हुन्छ हामीले यो हेरिरहेछौं यसको थोरै अगाडिको कुरा गरौँ तपाईको यहाँनिर जोत्नको लागि हामीले फालीहरु एडजस्ट गरेछ कि छैन सर फाली एडजस्ट गरे छैन हजुर एडजस्ट गरे छैनम फाली चाहिँ यता पछाडी लगाउँछौं सर पछाडी हैन यसमा टायर त्यो एउटा पिन हुन्छ पिन निकाल्ने सर्ट टायर निस्किन्छ तपाईको एउटा शाफ्टमा हजुर फालो फिटिङ हुन्छ हजुर त्यसै सर्टै हाल्ने साइड साइडबाट दुईटा हुन्छ हजुर त्यो खन्दै हिँड्दै आफै गर्ने आफै गर्छ हजुर ओके यो चाहिँ इन्जिन होला यो इन्जिनको इन्जिन हो ठीक छ यसको बारेमा भन्नु सर फ्यूल ट्याङ्क तानेर छ फ्यूल ट्याङ्क हो तपाईको फ्यूल ट्याङ्क कति लिटरको छ सर यसमा 5 लिटर सम्म हुन्छ 5 लिटर सम्म हुन्छ अब यसको पनि ठ्याक्कै माइलेजको कुरा होला कति घण्टा चलाउँदा कति खाने कुरा यसमा त्यही हो तपाईको 1 घण्टामा 800 सम्म खान्छ 1 घण्टामा 800 ml मात्र खान्छ भनेपछि त 1 लिटर पनि 1 लिटर पनि खाँदैन त्यही एभरेज यसको र यसको एउटै हुन्छ 1.5 घण्टामा 1 लिटर सम्म भनेपछि त यो त तपाईको पहाडतिर लगेर कुनै एरिया छ त्यहाँनिर तपाईको लगेर व्यावसायिक रूपमा अरूको खेत जोतेर पनि कमाउने हिसाबले पनि गर्न सकिन्छ मजाले तपाईको पहाडतिर जोतिराछन् तपाईको 10 12 रुपैयाँ 15 रुपैयाँ मिनेट लिन्छन् यसैले हजुर यही लगेर यही मेसिनले जोतिराछ यही मेसिनले ओके भनेपछि त धेरै राम्रो कुरा रह्यो कमाईको हिसाबले पनि राम्रो देखियो एकदमै राम्रो छ ओके हुन्छ यसको हर्स पावर के कस्तो रहन्छ 5.5 हुन्छ 5.5 हजुर अब यसलाई चाहिँ अपरेट गर्नलाई चाहिँ के छ सर कसले गर्न सक्छ अपरेटर यो पनि त्यही हो जनरली जसले चाहिँ गर्न चाहना राख्नु हुन्छ उहाँले सजिलै सक्नुहुन्छ हजुर महिलाहरूले पनि मजाले सक्नुहुन्छ हजुर ओके अब यो कुराहरु भइसकेपछि अब यसको पार्ट्सको कुरालाई जोडौं मेसिन किनेर कसैले लानु हुन्छ भोलि बिग्रिएला हैन नबिग्रिएला आफ्नो ठाउँमा छ तर मेसिनरी चीज हो कुनै डिफेक्ट निक्लिन सक्छ अब त्यो टाइममा मेन्टेनेन्सको कुरा कस्तो छ सर मेन्टेनेन्स तपाईको अब एकदमै बढी बिग्रेसी हुई गएर हजुर जान लानुहुन्छ त्यो ठाउँमा गएर बनाइदिनु हुन्छ एकदम पार्ट्सहरुको कुरा गर्दाखेरि कतिको अवेलेबल छ सर पार्ट्सहरु लगभग तपाईको 90% सम्म अवेलेबल हुन्छ यदि अलि ठुलै प्रब्लम आयो भने केही टाइम वेट गर्नु पर्छ हल्का छ ओके हुन्छ अब यो सबै कुराहरु गर्यौं अब यो पछि चाहिँ अब यसको मूल्यको कुरा जोडौं सर पहिला चाहिँ यो मिनी टिलर जसले चाहिँ तपाईको तीनवटा काम गर्छ ड्याङ बनाउने अनि मकैको बिरुवा गोड्ने र जोत्ने काम गर्छ यसको प्राइसको कुरा गरौं सर यसलाई कति पर्छ यसको 1,25,000 छ 1,25,000 मा तीनवटा काम गर्ने मेसिन पाउनुहुन्छ मेसिन धेरै राम्रो कुरा पनि भयो डिजलबाट चल्छ अनि काम एकदम सहज हुन्छ यदि कुनै इन्ट्रेस्टेड हुनुहुन्छ व्यावसायिक रूपमा कृषिमा लाग्ने सोच बनाउनु भएको छ तरकारी खेती अन्य खेती जुन चाहिँ खेतीमा लाग्ने सोच बनाउनु भएको छ तपाईलाई जोत्नु पर्ने छ या मकै खेतीहरु गरिराख्नु भएको छ त्यसलाई गोड्नु पर्ने छ भने पनि तपाईले एकचोटी किसान ट्रेडर्स लमैमा सम्पर्क गर्नु होला तपाईहरुलाई सम्पर्क नम्बर पनि हामी अवेलेबल गराउने छौं यसको मूल्य चाहिँ कति पर्छ सर अब यो इन्डियन ग्रेप्स कम्पनीको यो 1,30,000 छ तपाईको 1,30,000 मिनिमम 40,000 देखि 1,30,000 सम्म हुन्छ मिनी टिलरमा हजुर भनेपछि 1,30,000 40,000 मा चाहिँ आफ्नै व्यवसाय सुरु गर्न सकिने भयो एक हिसाबले कुरा गर्नु पर्दाखेरि खेतबारीहरु जोत्न खेत पनि जोत्छ सर यसले खेत मजाले जोत्छ हिलोमा पनि जोत्छ हिलो धुलो माटो जस्तो सबै कच्चा जमिन पक्का जमिन सब जोत्छ सबै जोत्छ सर ओके भनेपछि यसलाई चाहिँ व्यावसायिक रूपमा प्रयोग गर्न मजाले सकिन्छ लगि पनि राख्नु भएको छ लगिराछ स्पेशल हाम्रो पार्टतिर जो गइराछ हाम्रो यो चाहिँ यो हो मतलब के हिसाबले कस्तो छ त्यो कम्पनीले वारेन्टी ग्यारेन्टी दिने कुराहरु के कस्तो छ वारेन्टी त हुन्छ तर त्यही अनुसार मेन्टेनेन्स हुँदैन वारेन्टी हुन्छ सर्भिसिङ कस्टहरु कस्तो छ सर यसलाई सर्भिसिङ मोबिलहरु चेन्ज गर्नुपर्ने अरु के मोबिल चेन्ज गर्नुपर्छ तपाईको सुरुमा मोबिलहरु जाली एयर फिल्टर सफा गर्ने मोबिल चेन्ज गर्ने त्यतिले हजुर हुन्छ अब यो कुराहरु रहिसकेपछि अब दर्शकहरुलाई चाहिँ यदि पहाडतिर बस्नुहुन्छ आफ्नै व्यवसाय के गरौं भन्ने सोच बनाउनु भएको छ भने अब गाउँघरतिर गाई पाल्न छोड्नु भएको छ मतलब गोरु पाल्न छोडिसक्नु भएको छ हैन अब पाले पनि जोत्ने मान्छे पाउन मुस्किल छ हैन सबै वैदेशिक रोजगारमा जानु भएको छ हैन गाउँघरमा महिला दिदीबहिनी हुनुहुन्छ या बुढोखाडा मान्छे हुनुहुन्छ यदि त्यस्तो छ भने समस्याको समाधान चाहिँ यो हो जस्तो लाग्छ है यो लिएर जाँदाखेरि तपाईहरुले चाहिँ यो मेसिनले अरुको खेतबारी जोतेर आफ्नै पनि जोतेर आफ्नै व्यवसाय कुनै सुरु गर्न पनि सक्नुहुने भयो र यसलाई जोतेर पैसा कमाउन सक्ने एउटा बाटो पनि बन्यो दर्शकहरुले चाहिँ यदि त्यस्तो सोच बनाउनु भएको छ भने किसान ट्रेडर्समा सम्पर्क गर्नु होला फेरि पनि मैले तपाईहरुलाई जानकारी गराए अब सरले हामीसँग कुराकानी गरिदिनु भयो तपाईहरुकोमा भएको मेसिनहरु पनि देखाउनु भयो तपाईलाई धेरै धन्यवाद अब के भन्नुहुन्छ सर अन्तिममा हाम्रो दर्शकहरुलाई तपाई अब हाम्रो किसान ट्रेडर्स सप्लायरमा कृषि मेसिनहरुहरू सबै पाउनुहुन्छ गर्ने चलन गएको सबै मेसिनहरुले हजुर कृषि औजार सम्बन्धी सबै कुराहरु पाउँछ टोटली एकचोटी आउनु होला सरहरुकोमा किसान ट्रेडर्समा सरहरुसँग सहकार्य गर्नु होला तपाईले मेसिन लिएर जानु होला हामी पनि अनुरोध गर्छौं र सरलाई फेरि पनि धन्यवाद छुटिन्छौं सर है हुन्छ सर दर्शकबिन तपाईहरुको अनुरोधलाई स्वीकारेर हामीले कृषि यन्त्र कृषि औजार त्यसमाथि पनि तपाईको 3 in 1 एउटा मेसिनले तीनवटा काम गर्ने जोत्ने त्यसपछि तपाईको मकैको बिरुवाहरु गोड्ने र अर्को चाहिँ तपाईको खेतको ड्याङ बनाउने मतलब आलु लगाउँदाखेरिको ड्याङ लगायत अन्य ड्याङहरु बनाउनका लागि सहयोग गर्ने एउटा मेसिन त्यसैगरी यो चाहिँ पहाडको लागि एकदम स्पेशल जसले चाहिँ जोत्ने काम गर्छ यो मेसिनलाई लगेर तपाईहरुले आफ्नै व्यवसाय सुरु गर्न पनि सक्नुहुन्छ गाउँघरतिर विशेष गरेर ट्र्याक्टरहरुले जोतिरहेको देखिन्छ ठुलठुलो ट्र्याक्टरहरुले जो चाहिँ पहाडको टुप्पोमा गएर जोत्न सम्भव छैन सानो गोरेटो बाटो छ तपाईहरुले आफै पनि बोकेर लान सक्ने यो सानो मेसिन यसलाई त्यहाँ लगेर तपाईहरुले आफ्नै व्यावसायिक रूपमा कसैको खेतबारी जोतेर पनि व्यवसाय सुरु गर्न सक्ने यो मेसिन पनि देखाछौं तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो आशा गर्छौं तपाईहरुलाई पक्कै पनि मन पर्नेछ यदि मन पर्यो भने यो भिडियोलाई लाइक गर्नु होला शेयर गर्नु होला र तपाईहरुको आफ्नै च्यानल क्लासिक नेपाली च्यानललाई सब्स्क्राइब गर्नु होला र तपाईहरुलाई यी यन्त्रहरु लिनु मन छ मिनी टिलरहरु लिनु मन छ भने किसान ट्रेडर्समा सम्पर्क गर्नु होला भन्दै आजको भिडियोबाट छुटिन्छौं छिट्टै अर्को भिडियोमा भेटौँला जय नेपाल